Hello. 1, 2. NYNG. 1. MACD 3. 3-1. White jersey मा चाहिँ MACD र ग्रे जर्सी मा चाहिँ हाम्रो NYNG टिम. Ball NYNG लाई. NYNG 2, MACD 3, 2-3. Ball MACD लाई. MACD 4, NYNG 2, 4-2. Ball NYNG लाई. NYNG 3, MACD 4, 3-4. Ball MACD line. MACD 5, NYNG 3, 5-3. Ball free. MACD line. MACD 6, NYNG 3, 6-3. Ball free. MACD line. MACD 7, NYNG 3, 7-3. Ball free. MACD line. MACD 8, NYNG 3, 8-3. Ball NYNG line. NYNG 4, MACD 8, 4-8. Ball NYNG line. NYNG 5, MACD 8, 5-8. Ball MACD line. MACD 9, NYNG 5, 9-5. Ball free.
म्याग्दीलाई म्याग्दी 10 एनवाइएनजी 5 10-5 व्हाइट जर्सीमा म्याग्दी हुनुहुन्छ भने ग्रे जर्सीमा चाहिँ हाम्रो एनवाइएनजी टिम बल एनवाइएनजी लाई एनवाइएनजी 6 म्याग्दी 10 6-10 बल म्याग्दी लाई म्याग्दी 11 एनवाइएनजी 6 11-6 ball continue McD लाई McD 12 NYNG 6 12-6 ball NYNG लाई NYNG 7 McD 12 7-12 ball free NYNG लाई NYNG 8 McD 12 8-12 ball NYNG लाई NYNG 9 McD 12 9-12 ball McD लाई McD 13 NYNG 9 ball NYNG लाई NYNG 10 McD 13 10-13 ball McD लाई McD 14 NYNG 10 14-10 ball NYNG लाई NYNG 11 14 NYGC को चाहिँ यो पछिको गेम भएको अन्तर्गतमा अशोकको ठाउँमा चाहिँ विश्व छेत्रीज्यूलाई चाहिँ म लाइन्स बेन्च गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु विश्व छेत्रीज्यू प्लिज अशोक गुरुङलाई चाहिँ रिप्लेस गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु एनवाइसी टिमको भलिबल खेलाडी र बल म्याग्दी लाई म्याग्दी 15 NYNG 11 15-11 ball McD लाई McD 16 NYNG 11 16-11 यता हाम्रो एनवाइएनजी टिमले चाहिँ टाइम आएको
विश्वास छेत्री भाइलाई धेरै धेरै धन्यवाद रिप्लेस गरिदिनु भएकोमा। र यो पछिको गेम चाहिँ अब सिन्धु भर्सेस एनवाइजिएससी। यो पछिको गेम चाहिँ सिन्धु भर्सेस एनवाइजिएससी। हाम्रो म्याक्दी भर्सेस एनवाइएनजी का चाहिँ आजको एम्पायर प्रेम हमालजी हुनुहुन्छ भने एसिस्टेन्ट एम्पायरमा चाहिँ हाम्रो दीपक रोका मगरजी हुनुहुन्छ र लाइन्सम्यानमा चाहिँ हाम्रो बुद्धि तामाङजी हुनुहुन्छ भने अर्को लाइन्सम्यान चाहिँ विश्व छेत्री हुनुहुन्छ। धन्यवाद। Ball Nagdi 17 NYNG 11 17-11। यदि कसैको होन्डा की हराएको छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद। म्याग्दी लाई 18 NYNG 11 18-11। यदि कसैको होन्डा कारको की हराएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। बल फेरि म्याग्दीलाई म्याग्दी 19 NYNG 11 19-11। Anybody lose the Honda key? That one we have. Please contact us. Thank you. Honda key car. Magdi 20 NYNG 11 20-11। If anybody lost the Honda car key, please contact us. Thank you. Ball NYNG line NYNG 12 Magdi 20 12-20। Ball NYNG line NYNG 13 Magdi 20 13-20। Ball Magdi line Magdi 21 NYG 13 21-13। Ball NYNG line NYNG 14 Magdi 21 14-21। Out ball NYNG 15 Magdi 21 15-21। Ball Magdi line Magdi
22, NYNG 15, 22, 15. Ball. McDelay, McD 23, NYNG 15, 23, 15. Ball, NYNG 16, McD 23, 16, 23. Ball, McD 24, NYNG 16, 24, 16. Game 25-16. र पहिलो गेम चाहिँ म्याग्दीले को जित भएको छ भने ball McD 1, NYNG 0, 1, 0. Ball NYNG 1, McD 1, 1, 1 बराबर. Ball फेरि McD 2, NYNG 1, 2, 1. Ball NYNG 2, McD 2, 2 all. Ball NYNG 3, McD 2, 3, 2. Ball McD 3, NYNG 3, 3 all. Ball फेरि continue McD 4, NYNG 3, 4, 3. Ball NYNG 4, McD 4,
4 per hour. Ball Nagdi line, Nagdi 5, NYNG 4, 5-4. Ball Nagdi line, Nagdi 6, NYNG 4, 6-4. Ball NYNG line, NYNG 5, Nagdi 6, 5-6. Ball Nagdi line, Nagdi 7, NYNG 5, 7-5. Ball Nagdi line, Nagdi 8, NYNG 5. Ball NYNG line, NYNG line 6, Nagdi 8, 6-8. Ball Nagdi line, Nagdi 9, NYNG 6, 9-6. Ball NYNG line, NYNG 7, Nagdi 9, 7-9. Ball Nagdi line, Nagdi 10, NYNG 7, 10-7. Ball Nagdi line, Nagdi 11, NYNG 7, 11-7. Ball NYNG line, 8, 11, NYNG 8, Nagdi 11, 8, 11. Ball फेरि NYNG लाई NYNG 9, Nagdi 11, 9, 11. Ball continue. NYNG लाई NYNG 10, Nagdi 11, 10, 11. Ball NYNG लाई NYNG 11, Nagdi 11, 11, 11. Nagdi ले चाहिँ short break मागेको छ.
Ball. Neck delay. Neck the 12. Twelve 11. Ball. NYNG line. NYNG 12. Neck the 12. 12 all. Ball. Neck the line. Neck the 13. NYNG 12. 13 12. चढको घाममा चाहिँ गेम चाहिँ एकदम घमासान भइरहेको छ, एकदम रोचक भइरहेको छ। Ball. Neck the line. Neck the 14. NYNG 12. 14 12. Ball. NYNG line. NYNG 13. Neck the 14. 13 14. Ball. Referee, please, खिलाडी साथीहरु, तपाईहरु रेफरी हुँदा हुँदा तपाईहरु नियम उल्लङ्घन नगर्दिनु होला। साथी, रेफरी हामीसँग रेफरी हुनुहुन्छ, दुवै टिमको टिम क्याप्टेनले चाहिँ रेफरी हुनुहुन्छ हामीसँग। रेफरीसँग तपाईहरु दुवै टिमलाई म यो अनुरोध गर्न चाहन्छु, हामीसँग दुई जना चाहिँ रेफरी हुनुहुन्छ। तपाईहरु प्लिज रेफरी कन्सल्ट गर्नु होला। रेफरी को डिसिजनलाई हाम्रो डिसिजन हुन्छ। प्लिज दुवै टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो रेफरीले चाहिँ बल व्यक्तिलाई दिएको छ। 15-13 बॉल फेरि McD 16 NYNG 13 16-13 म दुवै टिमलाई चाहिँ हामी आयोजक टिम हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ कुनै चाहिँ गेममा चाहिँ कुनै प्रब्लम भएमा चाहिँ हाम्रो रेफ्रीसँग सल्लाह लिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आजको यो दुवै टिमको रेफ्रीमा चाहिँ हाम्रो प्रेम हमालजी हुनुहुन्छ र एसिस्टेन्ट रेफ्री चाहिँ हाम्रो रोक्का मगरजी हुनुहुन्छ। दुवै टिमको चाहिँ खेलाडी साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ को कुरालाई चाहिँ सिक्सटिन 13 ball McDilai, McD 17, NYNG 13, 17-13. Line cross, भएको छ। McD 18, NYNG 13, 18-13. Ball NYNG 14, McD 18, 14-18. Ball McDilai, McD 19, NYNG 14, 19-14. Ball NYNG 15, McD 19, 15-19. Ball McDilai, McD 20, NYNG 15, 20-15. Ball NYNG 16, McD 20, 16-20. Ball NYNG 17, McD 20, 17-20. Ball McDilai, McD 21, NYNG 17, 21-17. Ball continue McDilai, McD 22, NYNG 17, 22-17. Ball Ferry McDilai, McD 23, NYNG 17, 23-17. Ball NYNG 18, McD 23, 18-23. Ball
NYNG 19, MACD 23, 19, 23. Ball NYNG लाई NYNG 20, MACD 23, 20, 23. Ball MACD लाई last ball 20, MACD last ball NYNG 20. Game set. यो गेममा चाहिँ हाम्रो म्याग्दीले NYNG लाई चाहिँ पराजित गरेको छ र म दुवै टिमका रोक भाई ओ त्यही हो आउट ball NYNG लाई NYNG 1, MACD 0, 1-0. सर्भिस हान्ने बित्तिकै भित्र जाने हो तिमी उता जाऊ न जाऊ get in bro रेफ्रीको नियमले अन्तिम निर्णय हुनेछ खेलाडी साथीहरू बोल रेफ्रीले चाहिँ हाम्रो म्याग्दीलाई दिएको छ MACD 1, NYNG 1. दुवै टिमका चाहिँ टिम क्याप्टेनले चाहिँ हाम्रो रेफ्रीसँग रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ साथीहरू प्लिज तपाईँहरू चाहिँ बाहिर बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ दुवै टिमको चाहिँ टिम क्याप्टेन प्लिज दुवै तर्फको चाहिँ टिम क्याप्टेन आएर चाहिँ हाम्रो रेफ्रीसँग चाहिँ सल्लाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु दुवै टिमका चाहिँ टिम क्याप्टेन आएर चाहिँ हाम्रो रेफ्रीसँग आएर चाहिँ सल्लाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु
Mexico. Mexico. Yeah, Mexicano. Mexico. Arriba Hey, Mexico. we got Mexico supporters right here. You? We're from Nepal. Oh, Nepal? Nepal, Oh, yeah. yeah. It's a Nepali tournament. Nepali tournament. Like years, like 10 years not played. हाम्रो रेफ्रीले चाहिँ गेमलाई रि गरेको छ खेलाडी साथीहरू एम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ हामीले यहाँलाई बारम्बार भनेछौँ यदि गेममा केही भयो भने चाहिँ दुवै टिमको चाहिँ टिम क्याप्टेन आएर चाहिँ सल्लाह सुझाव लिनुमा हर्दिए गर्न चाहन्छु र यतिखेर चाहिँ एनवाइएनजी को 1 म्याग्दी 0 1-0 NYNG 2 MACD 0 2-0 बॉल फेरि NYNG लाई NYNG 3 MACD 0 3-0 NYNG 4 MACD 0 4-0 बॉल MACD लाई MACD 1 NYNG 4 1-4 बॉल NYNG लाई NYNG 5 MACD 1 5-1 ball NYNG line NYNG 6 MACD 1 6-1 MACD versus NYNG यो तेस्रो सेटमा चाहिँ गेम चलिरहेको छ बल चाहिँ MACD लाई MACD 2 NYNG 6 2-6 र 2 सेट चाहिँ MACD ले चाहिँ NYNG लाई चाहिँ जितिसकेको छ पराजित गरिसकेको छ र बल फेरि MACD लाई MACD 3 NYNG 6 3-6 बल फेरि कन्टिन्यू MACD लाई MACD 4 NYNG 6 4-6 ball NYNG line NYNG 7 MACD 4 7-4 ball MACD line MACD 5 NYNG 7 5-7 ball NYNG line NYNG 8 MACD 5 8-5 Dressing.
Ball NYNG line, NYNG 9, MACD 5, 9, 5. Ball MACD line, MACD 6, NYNG 9, 6, 9. Ball MACD line, MACD 7, NYNG 9, 7, 9. Ball NYNG line, ten, 7. हाम्रो भोलिन्टियर साथीहरू प्लिज तपाईहरु जहाँ भए पनि हाम्रो चाहिँ भोलिन्टियर साथीहरुलाई चाहिँ पालो गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरु ball MACD line 8, 10, MACD 8, NYNG 10, 8, 10. हाम्रो जति पनि हाम्रो ड्रेस लाउनु भएको छ भोलिन्टियर साथीहरु तपाईहरु प्लिज हाम्रो अरु साथीहरुलाई पनि यो बल टिप्न मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बल NYNG लाई NYNG 11, MACD 8, 11, 8. Ball MACD line, MACD 9, NYNG 11, 9, 11. हाम्रो भोलिन्टियर साथीहरु तपाईहरु जति पनि ड्रेस लाउनु भएको छ प्लिज हाम्रो यता हाम्रो सागर भाइलाई चाहिँ पालो दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Ball NYNG line, NYNG 12, MACD 9, 12, 9. Ball MACD line, MACD 10, NYNG 12, 10, 12. Ball NYNG line, NYNG 13, MACD 10, 13, 10. Service. Ball MACD line, MACD 11, NYNG 13, 11, 13.
Ball continue McDilai, McD 12, NYNG 13, 12, 13. Ball McDilai, McD 13, NYNG 13, 13, 13. बराबर. Ball free continue McDilai, McD 14, NYNG 13, 14, 13. NYNG ले short break लिएको छ. र यतिखेर चाहिँ Legends, Bhakta Gurung family, Toran Gurung family, Jit Gurung family, Harkajang Gurung family, Serjang Gurung family, Meg Gurung family, Samar Podathoki, Tulsi Gurung family, Dr. Suk Gurung family, Vijay Gurung, Netra Gurung, Janice Gurung, Bhim Khatri, Krishna Gurung family. Thank you very much. र हाम्रो US कनेक्टेड नेपालबाट पनि यो गेमको चाहिँ लाइभ भइरहेको छ र फेरि पनि गेम 16-13 भएको छ. 16 हाम्रो McD को र 13 NYNG को. 16-13 बल फेरि McDलाई, McD 17, NYNG 13, 17-13. गेम एकदमै घम्सा घम्सी चलिरहेको छ. चर्को घाममा दुवै टिम घम्सा घम्सी. बल NYNG लाई, NYNG 14, McD 17, 14-17. Easy. Ball NYNG लाई, NYNG 15, McD 17, 15-17. Ball McDilai, McD 18, NYNG 15, 18-15. Ball NYNG लाई 16-18. बेस्ट अफ 5 मा दुवै टिमका खेलाडीको चाहिँ यो गेम भइरहेको छ. बल McDलाई, McD 19, NYNG 16, 19-16. Ball McDilai, McD 20, NYNG 16, 20-16. यो बेस्ट अफ 5 मा यो तेस्रो गेम चलिरहेको छ अहिले यतिखेर. 21-16, 21 McD, 16 NYNG. Ball NYNG लाई 17-21.
हाम्रो भोलिन्टियर साथीहरू कृपया हाम्रो रेफ्रीहरूले चाहिँ पानी उपलब्ध गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँबाट बढ्न दिनु भएन है, बढ्न दिनु भएन। 22-17 ball 23-17 रेफ्रीले बल म्याग्दीलाई दिएको छ 23-17 आउट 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 18-23 Easy, guys. Easy. 19-23 20-23 Out, out. 21-23 22-23 short break म्याग्दीले लिएको छ यतिखेर NYNG 22 म्याग्दी 23 23-23 दुवै टिम चाहिँ प्रतिस्पर्धा चलिरहेको छ 24-23 म्याग्दी 24 NYNG 23 24-24 दुवै टिमको 24-24 भएको छ गेम एकदम प्रतिस्पर्धा चलिरहेको छ गेम 25-23 25-24 26-24 game over बेस्ट अफ 5 मा चाहिँ कन्टिन्यू गेम गरेर चाहिँ हाम्रो म्याग्दीले चाहिँ एनवाईएनजीलाई चाहिँ पराजित गरेको छ र प्लिज दुवै टिमलाई म चाहिँ मञ्चमा आएर चाहिँ सिग्नेचर गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु दुवै टिमको चाहिँ टिम क्याप्टेन र हाम्रो एम्पायर एसिस्टेन्ट एम्पायर पनि मञ्चमा आएर चाहिँ हस्ताक्षर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु